मापदण्ड राखेको छ। सिटिबिटीको जुन तपाईको टिएसएलसी लेभल पढ्नेहरूको लागि यति पर्सेन्टेज भनेर छुट्याइएको छ, अर्थात् यति ग्रेड भनेर छुट्याइएको छ। म्याथ साइन्स इङ्ग्लिसमा यति ग्रेड भनेर जुन छुट्याइएको छ, डिप्लो लेभललाई पनि त्यही छुट्याइएको छ। र डिप्लो लेभल टिएसएलसीको लेभललाई त जुन चाहिँ ग्रेडले पढ्न पाउने एउटा मापदण्ड गरेको छ र निश्चित 1.8 चाहिँ एउटा मार्क्सभन्दा माथिकोले पढ्न पाउने एउटा निर्णय गरेको छ भने डिप्लोको तपाईँको म्याथ साइन्स इङ्ग्लिस अनिवार्य कति कुन चाहिँ सी प्लस कुन चाहिँ त्यो मापदण्ड बनाइएको छ र फेरि त्यो मापदण्ड पनि अहिले सार्वजनिक गर्दैछ। त्यस कारणले गर्दा सिटिबिटी अन्तर्गत पढ्ने विद्यार्थी साथीहरूलाई यासी दिएका साथीहरूलाई म यही जानकारी गराउन चाहन्छु। र यासीको रिजल्ट अस्ति मात्रै आउने भनेको थियो, तर विभिन्न समस्याको कारणले गर्दा आउन सकिन भन्ने त्यहाँको एउटा अध्यक्ष र एउटा निर्देशकजीले बताउनु भएको छ। र अबको 1-2 दिनमा यासी रिजल्ट सार्वजनिक हुँदैछ। र अब अर्कोतिर लाग्नु हामी डिप्लो लेभलका अब हरेक विद्यार्थीहरूका गुनासा आउने गर्छन् सिटिबिटी अन्तर्गतको जुन रिजल्टको सन्दर्भमा। र रिजल्टको सन्दर्भमा म तपाईहरूलाई के जानकारी गराउन चाहन्छु भने सर्वप्रथम अहिलेसम्म सबै नतिजा सिटिबिटीले सार्वजनिक गरिसकेको अवस्था छ। र अब फर्स्ट इयरका कुनै नर्सिङ अस्ति मात्रै सार्वजनिक भएको छ भने अरू पनि लगत्तै हुने सिटिबिटी कन्ट्रोलर दीपक पौडेल सरले बताउनु भएको छ। र यही सन्दर्भमा म हरेक जिज्ञासा आउने गरे तपाईँ के भन्न चाहन्छु भने हरेक साथीहरूले शिक्षाको सन्दर्भमा हरेक गुरुहरू खोलेर एउटा भ्रम फैलाइरहेको म चाहिँ देखिरहेको छु। अस्ति जुन कुनै प्राविधिक समस्या अगाडि थियो, प्राविधिक समस्या हल भइसकेपछि नर्सिङ फर्स्ट इयरको रिजल्ट सार्वजनिक 6 बजे भएको छ। र 6 बजे सार्वजनिक भइरहँदा विभिन्न साथीहरूले यो चाहिँ फ्याक रिजल्ट हो, फेरि रिजल्ट सार्वजनिक गर्दैछ भनेर विभिन्न ग्रुप मार्फत एउटा भ्रम तर्सित बनाए। र यो ग्रुपमा आउने गर्यो हरेक विद्यार्थी साथीहरूले यो रिजल्ट फ्याक हो रे सर, यो के हो कस्तो हो भन्ने सन्दर्भमा आउन गयो। र यो विषयमा के रहन्छ भने जुन सिटिबिटीको ग्रुपमा आधिकारिक रिजल्ट निकालिसकेपछि यो कुनै फ्याक हुँदैन। र भ्रम फैलाउने साथीहरू अब विभिन्न विद्यार्थीहरू फेल भइसकेपछि ती साथीहरूले आक्रोशितमा आएर भ्रम सिर्जना गर्दछन्। त्यो कृपया नगरिदिनु होला, किनभने जुन मनोबल अब रिजल्ट आइसकेपछि यत्रो 1 वर्ष लगभग सिटिबिटीको रिजल्ट 1 वर्ष पुग्न गयो रिजल्ट सार्वजनिक गर्न। तपाईहरूले जुन इक्जाम दिएको करिब कोभिड-19ले गर्दा पनि धकेलेर पर पुग्यो। र अर्को कुरा के छ भने सिटिबिटीमा जुन कर्मचारीहरू चाहिँ जुन छन् त्यो कर्मचारी कम भएको भनेर जुन कन्ट्रोलर सरले जनाउनु भएको थियो। अब के हुन्छ भने एक त रिजल्ट ढिला हुन गयो सार्वजनिक, त्यसमा पनि विद्यार्थीहरू खुसी भइरहँदा रिजल्ट आइसकेपछि खुसी भइरहँदा तर विद्यार्थीलाई फेरि भ्रम सिर्जना गरेर एउटा आत्मबल कम गराउने एउटा निर्णयमा गए। त्यस्ता विद्यार्थी साथीहरू प्लिज यस्ता भ्रम सिर्जना र भ्रमका खेतीहरू नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हरेक सूचना तपाईका हरेक बोर्डका चाहिँ सूचना सिटिबिटी अन्तर्गतका सूचना यो ग्रुपमा नै आधिकारिक हुने गर्दछन्। र यो ग्रुपबाट चाहिँ सार्वजनिक भइसकेपछि त्यस्ता कुनै त्रुटि पोइन्टहरू आउने गरिरहेको सिर्जना म देख्दिनँ। र अब लगत्तै हरेक अब शिक्षा मन्त्रीज्यूसँग जुन आजको शिक्षा मन्त्रीको अध्यक्षतामा बसेको मिटिङले एउटा के निर्णय पारित गरेको छ भने प्रदेशले र केन्द्रले के चाहिँ गर्ने। अब तपाईहरूलाई म एउटा के जानकारी दिएँ भने जतिसुकै नेपालमा बोर्डहरू रहेका छन्, जस्तै सिटिबिटी बोर्ड, एनबी बोर्ड, टियु बोर्ड र सबै बोर्ड जतिसुकै बोर्डहरू रहेका छन् त्यो बोर्डको अर्थात् अध्यक्ष को रहने गर्दछ भने शिक्षा मन्त्रीको अन्डरमा रहने गर्दछ। र शिक्षा मन्त्रीको निर्देशन नै लागू हुने गर्दछ र शिक्षा मन्त्रीको अध्यक्षतामा बसेर मिटिङहरू पारित हुने गर्दछन्। र यही सन्दर्भमा आज सिटिबिटीको अब के गरेको छ भने मापदण्ड जस्तै तपाईको प्रदेश कार्यालयले के चाहिँ अब हरेक 7वटा अहिले जुन प्रदेश कार्यालय सिटिबिटीका चाहिँ ब्रान्चहरू खोलिएको छ र त्यो ब्रान्चले के काम गर्ने र केन्द्रले के काम गर्ने र केन्द्रले केन्द्रमा रहेको कुन एउटा जुन त्यही भित्रकै एउटा बोर्ड बनाउने
तर प्रदेशमा के बोर्ड बनाउने भन्ने निर्णय भइरहँदा तपाईँको प्रदेशमा हरेक स्थानीयका त्यहाँ त्यो चाहिँ क्षेत्रको एउटा प्रतिनिधिहरू जस्तै स्थानीय प्रतिनिधिहरूलाई र त्यहाँको जुन सामाजिक विकास मन्त्रीलाई जस्तै केन्द्रको शिक्षा मन्त्री रहे जस्तै प्रदेशहरूको सामाजिक विकास मन्त्री नै त्यहाँको कुलपति अर्थात् अध्यक्ष रहने एउटा निर्णय गरेको छ। यो त एउटा स्वागत योग्य निर्णय हो। र अर्को विद्यार्थीको हकितको निम्ति के गरेको छ भने प्रदेशले के काम गर्ने र केन्द्रले के काम गर्ने भन्ने सन्दर्भमा भइरहँदा प्रदेशले तपाईँको छात्रवृत्ति अन्तर्गतका जतिसुकै इक्जामहरू प्रदेश कार्यालयले आफ्नो प्रदेशमा एउटा गर्ने र प्रदेशले नि एउटा रिजल्ट सार्वजनिक गर्ने भनेर एउटा निर्णय पारित गरेको छ। एससी दिने विद्यार्थी साथीहरूलाई म यही जानकारी गराउन चाहेँ र सम्पूर्ण विद्यार्थीलाई यही जानकारी गराउन चाहेँ। अर्को जुन तपाईँको इक्जामको सन्दर्भ, क्वेसन पेपरको सन्दर्भ, परीक्षा सन्दर्भ र कलेज स्वीकृतको सम्बन्धमा केन्द्र अर्थात् भक्तपुर केन्द्रीय कार्यालय सिटिबिटी अन्तर्गतको केन्द्रीय कार्यालय भक्तपुरले नै गर्ने निर्णय गरेको छ। यो जानकारी तपाईँहरू समक्ष म गएँ। अब म लगत्तै कमेन्टको चाहिँ एन्सर दिन गएँ। सर्वप्रथम परीक्षा कटवाल भन्नुभएको छ पिसिएल के भन्नुभयो ट्रु एयरको इक्जाम कहिले हुन्छ र लेजर कहिले आउँछ होला भन्नुभएको छ। मैले मैले अस्ति नै मैले कमेन्ट गरेको थिएँ अथवा मैले स्टार्टर लेखेको थिएँ तपाईँहरूको जुन फर्स्ट इयरको नर्सिङ फर्स्ट इयरको रिजल्ट आयो र त्यो रिजल्ट आइसकेपछि तपाईँहरूको लेजरहरू सबै प्रदेश कार्यालय पठाउने निर्णय गरिसकेको थियो र पेलेन नचल्ने ठाउँ पेलेन चलिरहेको अवस्था पहिला के हुन्थ्यो भने पेलेन चल्थ्यो सुइया चाहिँ लेजर पठाउन सजिलो हुन्थ्यो। अब अहिले कुन गाडी जान्छ, के गाडी जान्छ, कस्तो गाडी जान्छ, कुन गाडी मार्फत चाहिँ लेजर पठाउने भन्ने सन्दर्भमा सोचिरहेको थियो। अब भ्यालीको लागि त सबै कलेजमा लेजर गइसक्यो। अब बाहिरको लागि अलि चाहिँ समस्या भएको छ। अब चाहिँ 5-6 दिन एउटा 5-10 दिन लाग्ने भनेर दीपक पौडेल कन्ट्रोलर सरले बताउनु भएको छ र 5-10 दिन अवश्य नै तपाईँहरूको लेजर चाहिँ लाग्ने छ कलेजमा जान, किनकि तपाईँको यातायातको साधनले गर्दा मात्रै त्यस्ता लेजर पिराउन सकिरहेको छैन। र अर्को सन्दर्भ इक्जामको सन्दर्भमा म गएँ। सबै साथीहरू अहिले जुन चाहिँ लाइफमा जोडिनु भएको छ सम्पूर्णलाई म इक्जामको बारेमा विशेष जानकारी लिन गएँ। जुन एउटा तपाईँको चान्स इक्जाम हुने भनेर जुन भदौको दोस्रो साता जुन नोटिस सार्वजनिक गरेको छ त्यो इक्जामको सन्दर्भमा म के जोड्न गएँ भने पहिले नै क्वेसन पेपर सिटिबिटीले निकालिसकेको र अब त्यो चाहिँ दोस्रो साता रिजल्ट सार्वजनिक दोस्रो साता तपाईँको इक्जाम गर्ने भनेर तयारीमा चाहिँ लागिरहेको छ। र यसको अब कोभिड-19ले विभिन्न चाहिँ समस्या बाधा अर्चनाहरू चाहिँ सुरुवात गरेको छ। त्यस कारणले गर्दा यो पहिलो हप्ता नै यो इक्जामको बारे निश्चित डिसिजन र निर्णय हुनेछ। निर्णय भइरहँदा मैले चाहिँ कन्ट्रोलर सरसँग म यो बारे अवश्य नै कुरा चाहिँ राखेर सक्दो प्रयास यो विषयमा जसरी हुन्छ विद्यार्थीहरूको भविष्यसँग जोडिएको परीक्षा छ यो परीक्षा कुनै हालतले पनि रोक्नुहुन्न र गराउनुपर्छ भन्ने सबैको मानसिकता चाहिँ दर्शाएको छ। तर कोभिड-19ले गर्दा समस्या दर्शाएको छ। त्यसकारणले गर्दा यो इक्जाम अलि चाहिँ गाह्रो सिचुएसन आउला कि भन्ने जस्तो लागिसकेको छ, किनकि ट्युको तपाईँको इक्जाम क्यान्सल भएको तपाईँहरू समक्ष अवगत नै छ र नोटिस जारी गरिसकेको छ र भदौको पहिलो साता यसको बारे विशेष जानकारी हुनेछ र म यो बारेमै छलफल गर्नेछु। अर्को भन्नुभएको सुमिता देवकोटा सर रेडियो एग्जामको फर्स्ट इयरको रिजल्ट कहिले आउँछ? अब म जानकारी दिएँ। अब हेल्थ सेक्टरका जुन फर्स्ट इयरका रिजल्ट अब जुन बाँकी छन् तपाईँको तपाईँको क्वेसनहरू सबै काटेर चाहिँ यस्तो हो तपाईँको अहिले जुन सबै प्रदेश कार्यालयमा कर्मचारी साथीहरू खटाउनु पर्ने भएकोले भक्तपुर केन्द्रमा कर्मचारी एकदम न्यून कम रहेको अवस्था चाहिँ सृजना भएको छ भनेर जुन चाहिँ त्यहाँ निर्णय भइरहेको छ। जुन तपाईँको कर्मचारी एकदम कम सिचुएसनमा भएका छन् भनेर त्यहाँका चाहिँ डाइरेक्टरदेखि सबै सरहरूले भनिराख्नु भएको छ। त्यस कारणले गर्दा इक्जामहरू ढिलो हुन जुन कोभिड-19ले गर्दा झनै ढिलो हुन गयो, एउटा कर्मचारी जुन कम भयो त्यो झन् ढिलो हुन गयो, किनकि सबै प्रदेश कार्यालयमा कर्मचारी खटाउनु पर्ने भएकोले अहिले भक्तपुरमा जुन कम कर्मचारी भएको सिचुएसन जनाइरहनु भएको छ। र यसको लागि म के भन्न चाहन्छु भने अब जुन भएको छ अझै पनि कर्मचारीहरू थप गरेर
अबका हरेक रिजल्टका सन्दर्भ र सबै सन्दर्भहरू छिटो र छरित्रो गर्नुपर्छ भन्ने सन्दर्भ लागेको छ र शिक्षा मन्त्रीज्यूसँग विस्तृत छलफल हुँदैछ र आज मैले केही चाहिँ पोइन्टहरू तपाईँहरू समक्ष सार्वजनिक गरेको छु र धेरै साथीहरूले कमेन्ट जथाभावी नगर्ने गर्नुहोला, किनकि मैले आधिकारिक सूचना सार्वजनिक गरेको छु र शिक्षा मन्त्रीज्यूसँग हरेक विषय र सवालहरू म उहाँ समक्ष गएर नै छलफल गर्ने गरिरहेका छौँ। त्यस कारणले गर्दा जेपीटी कमेन्टहरू नगरिदिनु होला। विषय गहन रहन्छन्। हरेक विद्यार्थीका समस्याका समाधानहरू हामीले विद्यार्थीहरूको पीडा मर्का हामीले बुझ्ने गर्दछौँ। त्यस कारणले गर्दा छिटो र छरितो र सजिलो कुन पाटो हुने गर्दछ त्यो सन्दर्भ हामी जोडिने गर्दछौँ। अर्को कुरा के छ भने अब इक्जाम दिएको 3 महिनाभित्र नै रिजल्ट सार्वजनिक गर्नुपर्छ, कर्मचारी थप्नुपर्छ भन्ने शिक्षा मन्त्रीज्यूसँग छलफल गर्ने यो निर्णय के अजायज हो र? यो निर्णय के राम्रो पक्ष होइन र? यो निर्णय एकदम राम्रो पक्ष छ। किनभने विद्यार्थीको मानसिक तनाव कति रहने गर्दछ। यहाँ हेर्नुहोस्, तपाईँ फर्स्ट इयरको इक्जाम कहिले दिनुहुन्छ? 1 वर्ष अगाडि दिनुहुन्छ। रिजल्ट आउने गर्छ के 1 वर्ष करिब लाग्दछ। रिजल्ट आए लगतै तपाईँको सेकेन्ड इयरको इक्जाम चल्ने गर्दछ र ब्याक लागेका साथीहरूले प्रिपरेसन गर्न सक्दैनन्। अब फर्स्ट इयरको मैले राम्रो गरेको छु र सेकेन्ड इयरमा फर्स्ट इयर मलाई लाग्न गयो, अझ सेकेन्ड इयर पनि त्यस्तै पो हुने कि भनेर एउटा आत्तिने सन्दर्भ रहँदछ र फर्स्ट इयरको रिजल्ट अगाडि आइदिएको भए त केही मानसिकता विद्यार्थीलाई केही सहज इन्भाइरोमेन्ट र तयारी फर्स्ट इयरको ब्याक लागेको खण्डमा तयारी गर्ने सन्दर्भ जोडिन्छ के अरे जोड्दा राम्रो हुन्थ्यो भन्ने सन्दर्भ यो विषय शिक्षा मन्त्रीज्यूसँग राख्नु अजायज कुरो होइन। तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, यसमा एकदम मलाई चाहिँ दुःख लाग्दछ, किनकि आधिकारिक सूचना र आधिकारिक हरेक शिक्षा मन्त्रीज्यूसँग यसका सवाल र क्वेसनहरू हरेक सन्दर्भ विद्यार्थीको सवालमा मैले तपाईँको हकितको निम्ति मात्रै मैले शिक्षा मन्त्रीज्यूसँग बहस गर्न खोजेको, त्यो कुनै मेरो व्यक्तिगत शर्त र केही शर्त मलाई जहाँसम्म लाग्दैन है। तपाईँहरूकै न्यायको निम्ति विद्यार्थीलाई सहज इन्भाइरोमेन्ट होस्, विद्यार्थीका हरेक समस्याहरू सल्भ होस्। यो के हुन्छ भने शिक्षा मन्त्री रहने गर्दछ हरेक बोर्डको। तपाईँ सिडिबिटीका कुनै चाहिँ डाइरेक्टर बोर्डहरू तिनीहरूले यो निर्णय गर्न सक्दैनन्। निर्णय गर्न सक्ने भनेको शिक्षा मन्त्रीको निर्देशनबाट निर्णय बन्दछ। त्यस कारणले गर्दा शिक्षा मन्त्रीलाई हामीले घचघचाउने हो, कुनै व्यक्तिलाई घचघचाउने होइन। त्यस कारणले गर्दा साथीहरू, विद्यार्थी साथीहरू, तपाईँको हकितको निम्ति मैले राम्रो पक्ष चाहन्छु र शिक्षा मन्त्रीज्यूसँग आवाज र छलफल गर्दछु। त्यो चाहिँ राम्रो पक्षको लागि गरे हो। तपाईँ कमेन्ट जेपीटी नगरिदिनु होला, यसमा म चाहिँ अलि दुःख व्यक्त गर्दछु है त। अब तपाईँको रिजल्ट आयो, आज रिजल्ट सार्वजनिक भयो। अब तपाईँको लेजर कुर्नुपर्ने 5-6 दिन। अब कुन विषय लाग्यो, के लाग्यो, कति पर्सेन्ट आयो, के पर्सेन्ट आयो तत्काल तपाईँले थाहा पाउन सक्नुहुँदैन। 10 दिन लाग्दछ। यो दुःखको कुरा छ नि। अरू बोर्ड जस्तै तपाईँहरूको वेबसाइटमा हालिदिएको भए कति सजिलो हुन्थ्यो र कति विद्यार्थीहरू आफ्नो मनबोल एउटा कन्ट्रोल गर्न सक्थे। यो सन्दर्भ शिक्षा मन्त्रीज्यूसँग गर्नु के नराम्रो पक्ष हो? नराम्रो पक्ष जहाँसम्म मलाई लाग्दैन। तपाईँहरूलाई के लाग्छ मलाई थाहा छैन। अब म क्वेसनतर्फ लागेँ। सन्तोष राई यादव भन्नुभएको छ, नमस्ते सर भन्नुभएको छ। एकदम धन्यवाद भाइ, तिमीलाई पनि मैले सम्झेको छु र यहाँ चाहिँ फर्स्ट इयर रिजल्ट कहिले आउँछ होला भन्नुभएको छ। अब जुन यो रिजल्टहरू सबै तयारी गरिसकेको छ, म तपाईँहरूलाई भोलि मात्रै आज लगभग निर्णय बन्ने छ। म तपाईँलाई यो रिजल्ट फिक्स डेट भोलि मैले तपाईँलाई सार्वजनिक गर्नेछु है त। कमेन्टहरू धेरै आइरहेका छन्। अब यो कमेन्टहरूको मैले एन्सर दिन चाहिँ सक्छु कि सक्दैन मैले हेर्दैछु। 5 त बजेछ है। तपाईँहरूलाई म गए अनिजा ढकाल सर, हाम्रो आइसिएजी प्लान्ट साइन्सको फर्स्ट इयरको रिजल्ट कहिले आउँछ होला भन्नुभएको छ। यो विषयमा आज निर्णय बन्दैछ। म तपाईँहरूलाई भोलि चाहिँ यसको चाहिँ गर्नेछु। यो विषयमा तपाईँहरूलाई भोलि म नोटिस जारी गर्नेछु है त। रमिता तामाङ नमस्ते सर, धन्यवाद। नमस्ते तपाईँलाई पनि। र खम्बु रावल सिभिल फर्स्ट इयरको सेमिस्टरको ब्याचको इक्जाम के हुन्छ होला भन्नुभएको छ। इक्जाम सबै हुन्छ। अब इक्जामको सन्दर्भमा गएँ है त। अब इक्जामको सन्दर्भमा के छ भने विश्व कोभिड-19ले गर्दा विश्व तर्सित भएको छ र अर्को अनलाइन क्लास कुनै कलेजले सञ्चालन गरिरहेका छन् र अनलाइन क्लास सञ्चालन गर्दाखेरि कुनै विद्यार्थीहरूले हामीले बुझेकै छैनौँ सर भनेर जुन गुनासाहरू पोखिरहेका छन्, गुनासा पोखिरहँदा अब यो विषयमा इक्जाम तपाईँहरूको दसैँ आफ्टर, दसैँ पछाडि नै जानेछ, किनकि कोर्स
तपाईँहरूको भ्याइएको छैन। अर्को कोर्स नभ्याइरहँदा इक्जाम गर्ने पनि भएन, किनकि कलेजहरूले फी लगिसकेका छन्, सबै गरिसकेका छन्। तपाईँको कोर्स कसरी भ्याउने र आफ्नो पैसा कसरी लिने भन्ने सन्दर्भमा मात्रै कलेजका साथीहरू गइरहेका छन्। त्यस कारणले गर्दा नबुझेको कुरा स्पष्ट सरहरूलाई सोध्नु होला। तपाईँहरूले फी तिर्नुभएको छ, तपाईँको अधिकार छ। तपाईँको फीको केही पर्सेन्टले गर्दा सबै ठाउँका साथीहरूले सिटिबिटी होस् चाहे जुनसुकै ठाउँका कर्मचारीहरूले के गरिरहेका छन्, तलब खाइरहेका छन्। यो तपाईँ विद्यार्थीकै फीबाट तलब खाइरहेका छन्। विद्यार्थीकै न्यायको निम्ति राम्रो गर्नु पर्यो, मलाई यही लाग्छ। त्यस कारणले गर्दा तपाईँ नबुझेको, तपाईँ फेल हुनु, म फेल भएँ भनेर दुःख नपुग्नुहोस्। तपाईँ फेल हुनुका तपाईँकै गल्तीका कारण छन्। किन कारण छ भने कलेज तपाईँले त्यत्रो बुवा आमाले कृषि काम गरेका कुनै विद्यार्थी साथीका बुवा आमाले मेरो छोरालाई डक्टर बनाउनु पर्यो, मेरो छोरीलाई नर्सिङ बनाउनु पर्यो, मेरो छोरीलाई फार्मेसी बनाउनु पर्यो, मेरो छोरालाई फार्मेसी हरेक स्वास्थ्य कर्मी बनाउने, तपाईँको इन्जिनियर बनाउने, एउटा कृषि क्षेत्र बनाउने, यता हरेक इन्जिनियर र हरेक क्षेत्र बनाउने तपाईँहरूको बुवा आमाका एउटा सपना भइरहँदा तपाईँ विद्यार्थी साथीहरूले के गर्नुभएको छ भने बुवा आमालाई आँखा छलेर नपढेको तपाईँ स्पष्ट म भन्छु कि तपाईँको बुवा आमाले फी तिर्नै भएको छ, तपाईँहरूलाई पढाउनै भएको छ। त्यस कारणले गर्दा तपाईँ के गर्नुहोस् भने नबुझेको कुरा स्पष्ट टिचरसँग बुझेर कहाँ हुन्छ, के गरेर हुन्छ, कसरी हुन्छ तपाईँ घोगेर पढ्नुहोस्, तपाईँ अवश्य पास हुनुहुनेछ। अब केही तपाईँ एसएलसी दिइसकेपछि अगाडि डिसिजन लिनुहोस्, म यो विषय पढ्न सक्दिनँ, म यो विषय पढ्न उपयुक्त रहँदैन। तपाईँको वर्ष ग्याप भयो भने कति हुन जान्छ तपाईँलाई थाहै छ नि। तपाईँको वर्ष 1 वर्ष ग्याप भयो, 2 वर्ष ग्याप भयो, 3 वर्ष भयो भने तपाईँको के हुन्छ भने आर्थिक एउटा बचिरहेको अवस्था हुँदैन र अर्को के हुन्छ भने तपाईँको उमेरले पनि नेटो काटिरहेको हुन्छ। तपाईँ कति हुन्छ, तपाईँलाई के लाग्छ भने भाडा तिर्नु पर्यो, कोठा भाडा तिरेर सिटीमा पढ्नु पर्यो, अथवा घरमै बसेर पढ्ने साथीहरूलाई पनि भाडा चाहिँ गाडी भाडा नै कति गइरहेको हुन्छ। कलेजको फी भयो, कलेजका तपाईँहरूका कपी कति सकिसकेका हुन्छन्, किताब किन्नु पर्यो, कति समस्या छ क्या विद्यार्थी साथीहरूलाई। त्यो समस्या नबुझेर तपाईँहरू नपढ्ने, केही नगर्ने, वर्षको फेल हुने, यो मलाई जहाँसम्म लाग्छ राम्रो पक्ष लाग्दैन। त्यस कारणले गर्दा र अर्को समस्या के छ भने म एउटा तपाईँहरूलाई आज चाहिँ एउटा समस्या म दर्शाउन गएँ, यो कुरा सिरियसली सुन्नुहोस्। के हुन्छ भने सिटिबिटीको जुनसुकै पेपर हुन्छ नि, त्यो पेपर सिटिबिटीले कहिले पनि चेक गर्दैन, त्यो तपाईँहरूकै टिचरहरूले चेक गर्छ। जस्तै तपाईँको भ्याली आउटको जतिसुकै क्वेसन पेपर छन् त्यो भ्याली भित्रका कलेजका टिचरहरूले नै तपाईँको पेपरहरू चेक गर्ने गर्दछन् र तपाईँको मार्क्स सिटिबिटीले इन्ट्री गर्दछ, इन्ट्री गरेर सार्वजनिक गर्दछ। त्यो त कुनै चाहिँ सिटिबिटीलाई दोष लाउनु पर्ने अवस्था र सृजना केही पनि छैन। त्यो टिचरहरूले कुन अनुसार चाहिँ मैले एउटा राम्रो विषय उठाएको छु विद्यार्थीको निम्ति, सिटिबिटी अन्तर्गतकै प्रशिक्षक शिक्षकहरू खटाएर उनीहरूलाई तलबको रूपमा राखेर सिटिबिटी कार्यालयमै बसेर उनीहरूलाई चेक गराउनु, प्रशिक्षक चाहिँ चेक गराउनु पर्छ भन्ने सन्दर्भ शिक्षा मन्त्रीज्यूसँग यो विषय गहन छलफल हुनेछ। यो विषयमा के हुन्छ, आज विद्यार्थीहरूले हरेक समस्याहरू चाहिँ दर्शाइरहेका छन्। कस्ता कस्ता समस्याहरू दर्शाइरहेका छन्, मैले राम्रो गरेको थिएँ, मेरो इक्जाम फेल आयो। अब त्यो के हुन्छ भने 100%मा 5%, 95% फेयर नै छ। एउटा 5% कहिलेकाहीँ चेक गर्दाखेरि चाहिँ कहिलेकाहीँ मिस्टेक हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दा त्यसमा चेकमा कुनै डाउट हुँदैन, तर कहिलेकाहीँ 5% मात्रै मिस्टेक हुने गर्दछ। त्यस कारणले गर्दा यो विषयमा प्रशिक्षक राखेर सिटिबिटीमै चेक गराउनु पर्ने, यो चाहिँ मैले राम्रो पक्ष लिएको छु, आवाज उठाएको छु। अब तपाईँको भरत गिरीले भन्नुभएको छ परीक्षा सन्दर्भमा डिप्लोमा पहिलो यो चाहिँ परीक्षा सन्दर्भमा यो कमेन्ट कता गयो फेरि, मलाई पुनः एकपटक फेरि कमेन्ट गरिदिनु न भाइ, तिम्रो अलि लामो थियो, पढ्दा पढ्दै गएछ है। डिप्लो इन सिभिल इन्जिनियरिङ 2 पार्टको सिमेटको रिजल्ट कहिले आउँछ होला? रिजल्टहरू त अब लगत्तै सबै आइहाल्छन्, त्यसमा चाहिँ कुनै नहुनुहोस्। मदनाज गुड न्युज सर, नयाँ नयाँ न्युजको लागि अपेक्षा गर्दछु नै, तपाईँहरूका हरेक नयाँ नयाँ क्वेसनहरू अवश्य नै तपाईँहरूलाई अपडेट गराउने नै छु। के हो यो
रोबिन कार्कीले भन्नुभएको छ, तपाईँको नाम नै अटोमेटिक रहेछ, त्यस कारणले रोबिन कार्की ह्यान्डराइटिङ अटोमेटिक रूपले लेख्नु भएको रहेछ। मैले अगाडि जुन विषय भने त्यो विषयलाई अलि यो धेरै कमेन्ट आएका कारणले गर्दा क्वेसनको एन्सर चाहिँ मैले लिन चाहिँ एउटा नभ्याउने कारणले भएको कारणले गर्दा अगाडि चाहिँ गरेर भिडियो हेर्नु होला। रिजल्ट सम्बन्धी सबै विषय मैले बोलिसकेको छु। अब नयाँ विषय म लिन गइरहेको छु। विवेक पौडेलले भन्नुभएको छ, सर केस यसरी दिनदिन नै बढ्दै छ, अब दसैँ पछि नै केस बढ्यो भने चाहिँ इक्जाम के हुन्छ भन्नुभएको छ। अब यस्तो छ, अब त्यो पहिला के छ भने विद्यार्थी साथीहरूलाई जोगाए पो इक्जाम चाहिँ हुने हो त। अब विद्यार्थी साथीहरूलाई नै अब चाप गरेर इक्जाम गराएर कोरोना सङ्क्रमितको श्रृङ्खला बनाएर त्यसरी इक्जाम गराउँदा पनि राम्रो पक्ष हुँदैन। अब यो कोभिड-19 रोकिएला भन्ने मलाई जहाँसम्म लाग्छ विश्वास लाग्दैन। यसको औषधि पत्ता नलगाएसम्म कोभिड-19 रोकिएला भन्ने म अलि चाहिँ डाउटमै छु। हामी सबै डाउटमै छौँ। त्यस कारणले गर्दा जहिले कोरोना चाहिँ अलि चाहिँ न्यूनीकरण भयो त्यतिखेर इक्जामहरू चाहिँ हुनेछन् र अन्तिम चरण हरेक चाहिँ एउटा नियम पद्धति कुन पद्धतिबाट इक्जाम दिने सन्दर्भमा पनि जान सक्ला। र अर्को कुरा के छ भने अलि मलाई रुगाखोकीले च्यापेको कारणले गर्दा अलि चाहिँ ज्वरो आइरहेको कारणले मेरो भोइसमा अलि चाहिँ चेन्ज आएको छ। यसमा चाहिँ धेरै साथीहरू डाउट नमानिदिनु होला कृपया। मेरो चाहिँ भोइस आज अलि भिन्न किसिमको आइरहेको छ किनकि रुगाखोकीले अलि च्यापेको कारणले गर्दा। पर्मिला साई, सर अब सिटियुटी इक्जाम कहिले हुन्छ होला? लगभग दसैँ पछाडि जान्छ मैले भनिसकेको छु। यसलाई फ्री गरेर हेर्नुहोस् है। अब गएँमा क्वेसनहरू गएँ। पौडेल रिताले भन्नुहुन्छ के अरे प्रदेश नम्बर 5बाट टिएसएलजी झिझर भनेको 2 इक्ससम्म पनि लेजर पाइँदैन। यो कस्तो अचम्म हो। स्टुडेन्टलाई तनाव मात्र, खोइ यसमा बोलेको समस्या गरिदिनु पर्यो। अब यस्तो छ, तपाईँको के चाहन्छ भने सिटिबिटीले तपाईँको रिजल्ट भइसकेकै दिन नै लेजर तपाईँको कलेज पठाउने निर्णय चाहन्छ। तर प्राविधिक समस्या तपाईँको यातायातको समस्या छ, प्लेन भइदिएको त सुई जान सक्थ्यो। अब अर्को समस्या के छ भने तपाईँको यातायातको समस्याको कारणले गर्दा तपाईँको प्रदेश नम्बर 5 को लेजर नपाइएको र प्रदेश कार्यालयमा गइसकेको छ र तपाईँको टिचर त्यहाँ चाहिँ लिन नजानु भएको। तपाईँको टिचरलाई गर्नुहोस् हाम्रो प्रदेश कार्यालयमा लेजर आइसकेको छ, किन चाहिँ तपाईँ लिन जानुहुन्न? हामीले तपाईँहरूलाई फी तिरेका छौँ, हरेक गरेका छौँ, अलि हाम्रो पनि पीडा बुझिदिनुहोस् भनेर त टिचरलाई घसघसिदिनुहोस्। यस्तो म एउटा कुरा के भन्न चाहन्छु भने रिजल्ट सार्वजनिक भइसक्यो भने लेजर सम्बन्धी सिटियुटा खुलिरहन्छ। सबै प्रदेश कार्यालय सबै कलेजमा एउटा प्रदेश कार्यालयमा पठाइसकेका हुन्छ। भ्यालीभित्रको चाहिँ सिटियुटीमा आएर लिएर जान्छन् चाहिँ लेजरहरू। अब बाहिरको के हुन्छ भने चाहिँ प्रदेशहरूमा चाहिँ पठाइन्छ। त्यो प्रदेशमा पठाइरहँदा त्यहाँ तपाईँहरूको टिचर लिन आउँदैनन् क्या, समस्या त्यो छ। तपाईँको 8-10 दिन नै लाग्छ क्या लेजर चाहिँ लगभग तपाईँको कलेजमा पुग्न। अहिले त जुन कोभिड-19ले गर्दा झन् समस्या गरेको छ। अब पर्मिला साई, सिटियुटी इक्जाम भदौको दोस्रो साताबाट हुने हो र भनेर चाहिँ त्यो यस्तो भने धेरै विद्यार्थी साथीहरू यसमा पनि झुक्किएका छन्। तपाईँको के थियो भने चैतमा इक्जाम हुने भनेको थियो नि जुन, त्यो क्यान्सल हुन गयो। तपाईँको पेपर सबै रेडी निकालिसकेपछि इक्जाम क्यान्सल हुन गएको थियो। हो त्यही इक्जाम हुने हो। यो अरू इक्जाम चाहिँ भदौ दोस्रो साता तोकिएको होइन। यसमा भरम सृजना तपाईँ नलाग्नु होला। यो रेगुलर ब्याकका विद्यार्थी साथीहरूको अहिले इक्जाम चाहिँ तोकेकै छैन। यो त दसैँपछि नै हुने सम्भावना। कोर्स तपाईँको भ्याइसकेपछि पुनः नोटिस जारी गर्नेछ। अनलाइन क्लासबाट कति पढाउन सफल भयो, कति कोर्सहरू भ्याइयो, त्यसपछि मात्रै त्यो सङ्कलन गरेर अस्ति गरेका थियो नि तपाईँको अनलाइन क्लास पढाउन कति सदुपयोग छ, कति राम्रो छ, कति के छ भनेर तपाईँहरूलाई जुन एउटा जारी गरेको कलेजहरूलाई नोटिस जारी गर्यो। कलेजहरूले यो चाहिँ यो माध्यमबाट पठाउँछु, रेडियो मार्फतबाट पठाउँछु, टेलिभिजनबाट पठाउँछु, नेटबाट पठाउँछु, त्यो सङ्कलन गरिसकेपछि अलि बहुमत अनलाइनबाट पढाउने कलेजहरूको धारणा अलि राम्रो आएको कारणले गर्दा अनलाइन क्लासहरू सुरु हुन गए। अब कोर्स कति भ्याइयो के भ्याइयो भनेर फेरि चाहिँ डाटा सङ्कलन गर्छ। अब सबै कलेजहरूले लगभग भ्याइसकेको छ भने कोर्सहरू, त्यसपछि मात्रै इक्जाम तोकिनेछ र इक्जाम हुनेछ। अब कोर्स नभ्याउँदासम्म इक्जाम गर्न पनि पाउँदैन। यो चाहिँ यो विषयमा त छलफल झन् गहन हुनेछ। विद्यार्थीको पीडा मर्का त सबैले बुझ्नु पर्यो नि त। अब आयो लोकेन्द्र ठाकुर, सर यो लकडाउनमा कलेज बन्द रहेको अवस्थामा कलेजहरूले फी लिन कतिको उपयुक्त छ सर? अब कलेजले फी लिन पाउँदैन। कलेजले फी लिएछ भने तपाईँ चाहिँ ग्रुपमा पोस्ट गरिदिनु होला। त्यसपछि उहाँ सर तपाईँको कलेजको सरहरूसँग म चाहिँ कुरा गर्नेछु, हामी कुरा गर्नेछु। फी लिन पाउँदैन नि, फी विद्यार्थीलाई ठग्न मिल्छ, विद्यार्थीलाई लिन मिल्छ। अर्को कुरा के छ भने अब सिटीमा आएर पढ्न गाह्रो छ विद्यार्थी साथीहरूलाई।
अब अहिले कोठा भाडा मागेर हैरान गर्छन् त्यो घरबेटीहरूले, सबैको समस्या त्यही छ। अब गाउँघरमा नेटवर्क टिप्दैन, विद्यार्थी त यति मारमा छन्, यति समस्या छन् र तपाईँको इक्जामको लागि केही कुराहरू निम्न, अहिलेको इक्जाम केही निम्न चाहिँ हेर्नुपर्ने अवस्था छ। यो निम्न अहिलेको जुन पढिरहेका र अब आउने इक्जाम दिएर इक्जाम दिने साथीहरूको लागि केही मापदण्डहरू, केही सहुलियत दिनुपर्छ भन्ने मान्यता छ, मान्यता चाहिँ राखिनेछ, मान्यता पाउनुपर्छ। किनकि यो समस्याले हरेक धेरै तनाव भइसकेका छन्। धेरै विद्यार्थीहरू सुसाइड गरेर मरेको सन्दर्भमा पनि आइसकेका छन्। म अनलाइन क्लास पढ्नु पर्यो, बुवा मेरो घरमा अब आर्थिक तन्त्र, जस्तै मजदुरी गरेर खाने, छोराछोरीलाई पढाउने घरका बुवा आमाको सिचुएसन के छ भने घरका गाई खेत बेचेर पनि विद्यार्थीलाई एउटा अहिले त झन् मोबाइल आवश्यकता, सरले मोबाइल आवश्यकता छ भन्नुभएको छ, अनलाइनबाट पढ्ने भन्नुभएको छ। त्यस कारणले गर्दा बुवा आमा मलाई मोबाइल किनिदिनुहोस् भन्ने सन्दर्भ जोड्या छन् नि। अब बुवा मम्मी बिचराहरू काम गरेर मजदुरी गरेर छोराछोरीलाई पढाइरहेका हुन्छन्, एउटा इच्छा आकाङ्क्षा गरिरहेका थिए। अब तिनीहरूले के गरेका छन्, घरको कुनै सुन राखेर हुन्छ अथवा गाई बस्तु केही राखेर पनि छोराछोरीलाई कम्प्युटर मोबाइल किन्ने चाहिँ गरिरहेका छन्। विद्यार्थी साथीहरू, म एउटा के जानकारी दिन्छु भने तपाईँ प्लिज बुवा मम्मीलाई धेरै नसताउनु होला, किनकि अहिले चाहिँ खान बस्न एकदम गाह्रो सिचुएसन छ। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यो चाहिँ राम्रो तपाईँहरूकै नै लागि भलाइको निम्ति बुवा मम्मीले चाहेको हुन्छन्। धेरै प्रेसर दिने बुबा मम्मीले धेरै आउने गर्छन्, मेरो छोराछोरीले चाहिँ म मोबाइल किनिदिनु पर्यो, यो गर्नु पर्यो, ल्यापटप, मोबाइलसम्म ठिकै हो, मोबाइल तपाईँको बुवामा मैले किन्न लाउनुहोस्, तपाईँ नेट हल्का फल्का चलाएर तपाईँ अनलाइनबाट पढ्नुहोस्, तर ल्यापटप किनिदिनु पर्यो भनेर प्लिज, तपाईँलाई ल्यापटप आवश्यकता छैन। यो चाहिँ लकडाउनको सिचुएसनमा, अर्थतन्त्र कम भएको सिचुएसनमा बुवा मम्मीलाई कृपया धेरै प्रेसर र टेन्सन नदिनु होला। म विद्यार्थी साथीहरूको लागि यही रिक्वेस्ट गर्छु र यही सन्देश दिन चाहन्छु। अब म अर्कोतिर गएँ। अब मिरिया ओली सर फार्मेसी फर्स्ट इयरको रिजल्ट कहिले आउँछ ल भन्नुहुन्छ। अब रिजल्टको सन्दर्भमा भोलि चाहिँ नोटिस जारी गर्नेछु, फिक्स डेट है त। जितेन्द्र कुमार महतो सर, तपाईँ इक्जामको कुरा गर्नुभयो, तर हाम्रो क्लिनिक फिल्ड ड्युटीहरू बाँकी नै छ भन्नुभएको छ। अब यस्तो छ, तपाईँको हेल्थ सेक्टरका साथीहरूको के हुन्छ भने तपाईँ ओजिटिभ नगरेसम्म तपाईँ ट्यालेन्टसिप हुनु हुँदैन, र ट्यालेन्टसिप नभइरहँदा अब फार्मेसीको नर्सिङको इक्जाम नै दिने गर्छ लाइसेन्सको। अरूको के हुन्छ भने तपाईँ निवेदन दिएर 45 दिनमा लाइसेन्स पाउने निर्णय छ नि, त्यो निर्णयमा के छ भने तपाईँको प्र्याक्टिकलको आधारमा तपाईँले ओजिटिभ कति गर्नुभयो त, त्यही ओजिटिभको आधारमा तपाईँलाई लाइसेन्स दिने गर्दछ। तपाईँको लगबुक त्यो लगबुक भएको छैन, तिमीले प्र्याक्टिकल राम्रोसँग गरेका रहेन रहेछौ भनेर लाइसेन्स दिँदैन नि त्यो बाँसबारीले। त्यो तपाईँहरूकै लागि गरेको हो। किनकि अरू जस्तो मैले धेरै विद्यार्थीहरू चाहिँ त्यहाँ गएर सरहरूसँग रिसाने, मेरो लगबुक चाहिँ राम्रै गरिदिएछ, उ गरिदिएछ, तपाईँले किन मलाई लाइसेन्स दिनुहुन्न, एउटा थर्काउने त्यस्तो काम गर्नुहुन्छ नि, त्यो बन्द गरिदिनुहोस् कृपया। तपाईँको यति भलाइ गरेको छ कि लाइसेन्स विभागले तपाईँको नर्सिङको र फार्मेसीको इक्जाम दिने इन्भाइरोमेन्ट गरिदिएको छ। अरू साथीहरूको त तपाईँ 45 दिन नागेपछि दिने गरेको छ। एक त तपाईँ राम्रोसँग प्र्याक्टिकल गरेको छ, तपाईँको गरेको हस्पिटलबाट छाप बकाइदा राम्रोसँग हानेर ल्याउनु भएको छ भने तपाईँलाई त रोकेको छैन नि त लाइसेन्स। अब तपाईँ लगभगमा चाहिँ राम्रो इन्ट्री तपाईँ गर्नुभयो होला, तपाईँ जतिसुकै प्र्याक्टिकल गर्नुभयो होला, तर प्रमाणले देखाउँछ के त्यो चाहिँ तपाईँले प्र्याक्टिकल गरेको गरेको त्यहाँ त हेर्दैन नि। अब तपाईँले प्र्याक्टिकल कति गर्नुभयो, के गर्नुभयो, त्यो इन्ट्री गर्नुहोस्, नभुल्नुहोस्। तपाईँ विद्यार्थी साथीहरूले के छ भने ओजेटिभ गर्न जानुभयो, तपाईँले आज के काम गर्नुभयो, के गर्नुभयो भनेर जुन ओजेटिभको जुन लगबुक हुन्छ, लगबुकमा तपाईँले भर्ने गर्नुहुन्छ। त्यो लगबुकमा भर्ने सन्दर्भमा के गर्नुहुन्छ भने यो नभरे पनि हुन्छ भन्ने गर्नुहुन्छ नि, पछि तपाईँले लाइसेन्समा दुःख पाउनुहुन्छ। लाइसेन्समा फेरि त्यहीँ गएर हस्पिटल गएर त्यहाँ धेरै चाहिँ भरभार गरेर छाप हानेर ल्याएर त्यसपछि तपाईँको लाइसेन्स दिने गर्दछ। यो कुरा तपाईँ अगाडि बुझ्नुहोस्। त्यहाँ गएर थर्काउने, दुनियाँभर गर्ने, मैले सब गरिरहेको छु मेरो लाइसेन्स नदिने अरूको दिने भन्ने तपाईँले जुन थर्काउनुहुन्छ नि, प्लिज त्यो कृपया बन्द गरिदिनुहोस्। तपाईँ आफू प्र्याक्टिकल ओजेटिभ राम्रो गर्नुहोस्। एउटा तपाईँले गरेको छ त, इक्जामै नलिकन लाइसेन्स दिने गरेको छ, त्यो कति राम्रो स्वागतको निर्णय छ। तपाईँ लाइसेन्सको इक्जाम दिने भए कति चाहिँ कति वर्ष कुर्नु पर्थ्यो, कति वर्ष चाहिँ तपाईँ पास गर्न सक्नु हुँदैन थियो होला। त्यो समस्या बुझ्नुहोस् न। त्यहाँ गएर थर्काउने गर्ने दुनियाँभर, त्यहाँको अस्ति भर्खरै त्यो रजिस्ट्रार निम्तिनु भयो, उहाँ अध्यक्ष र रजिस्ट्रारले भन्दै हुनुहुन्थ्यो यस्ता यस्ता समस्या आइरहेछन् भनेर गुनासो पोखिदिनुहुन्थ्यो मलाई। त्यो कृपया बन्द गरिदिनुहोस्, त्यो हाम्रो पछि होइन है त। राम्रोसँग पढ्नुहोस्, जानुहोस्, चाहिँ लगबुक भरेर आउनुहोस्, तपाईँको लाइसेन्स दिइहाल्छ नि।
एलिसा बोहरा सर नमस्ते, हाम्रो फर्स्ट इयरको रिजल्ट त्यो भिडियोलाई गरेर हेर्नुहोस् न है यो विषयमा। अब आयो मलाई इम्पोर्टेन्ट क्वेसन लगाउँ है, टाइम धेरै छैन है, 5:16 भइसकेछ। मोहनवर सिंह थ्योरी त सम्भव छ तर प्र्याक्टिकल कसरी गर्ने, यो केही पनि अनलाइनबाट नि गर्ने सकिन्न सर भन्नुभएको छ। अब यस्तो छ साथीहरू, तपाईँको थ्योरी सकियो भने सिटिबिटीले लिने भनेको थ्योरी मात्रै हो। प्र्याक्टिकल सन्दर्भ भनेको मार्क्स तपाईँहरूको कलेजले पठाउने हो। प्र्याक्टिकल थ्योरी इक्जाम दिइसकेपछि प्र्याक्टिकल तपाईँको पछि चाहिँ इक्जाम दिइसकेपछि कुनै कोभिड-19ले गर्दा अब तर्सित बनाएको छ। थ्योरी इक्जाम दिइसकेपछि त्यसपछि तपाईँको के हुनेछ भने प्र्याक्टिकल गराउन पनि सक्छ नि। पहिला थ्योरी त सक्नु पर्यो राम्रोसँग भन्ने विषय लाग्छ। अर्को म सन्दर्भ गएँ, चैतमा रोकिएको इक्जाम के हुन्छ भनेर दिनुभएको छ है। त्यो इक्जामको सन्दर्भमा तपाईँको चैतमा रोकिएको इक्जामको सन्दर्भमा अब यो चाहिँ भदौको पहिलो साता चाहिँ निर्णय गर्दैछ, नोटिस जारी गर्छ। निर्णय भइसकेपछि तपाईँलाई म सार्वजनिक गरौँला या फेरि लाइभमा आएर म चाहिँ यो विषयमा एन्सर दिउँला है त। सुजन भरोसेले भन्नुभएको छ सर तपाईँ अघिदेखि सिटिबिटीकै कुरा गर्नुहुन्छ, 11-12को कुरा गर्नुहुन्छ भन्नुभएको छ। मैले के भने धेरै विद्यार्थीका समस्या सिटिबिटी अन्तर्गतका बढिरहने गरेका छन्। अब 11को र 12को समस्या त छँदा पनि छ। अब 11को तपाईँको बोर्ड सर्ट बनाएर इक्जाम हुने निर्णय चाहिँ कलेजले, तपाईँको स्कुल र कलेजले नि गरिसकेका छ होइन। अब त्यो तपाईँको सबै योले इक्जाम गर्न सक्ने, योले गर्न सक्ने, ऊ गर्न सक्ने भनेर जुन गरिसकेका छ। अब त्यो विषयमा किनकि के हुन्छ नि, तपाईँको 11को इक्जाम अब स्कुलले र कलेजले नै अनिवार्य गर्नेछन्। अब 12को इक्जामको विषय छलफल हुँदैछ, 12को इक्जाम बोर्डले नै लिनेछ किनकि हरेक भविष्य 12मा जोडिएको भएको कारणले गर्दा है त। एलिसा बोहरा वेटिङ रिजल्ट मरिसके सर, कहिले आउँछ होला रिजल्ट भन्नुभएको छ। अब कुन हो, अब आयो, अब नआत्तिनुहोस्। अब विद्यार्थीहरू आत्तिनु पर्ने छँदै छैन। अब रिजल्ट अब फटाफट सार्वजनिक भइसकेका छन्। अब फर्स्ट इयरको अलिअलि बाँकी छ, त्यो पनि अब भोलिपछि आउँदैछ। म भोलि चाहिँ नोटिस जारी गरौँला है। अब म के गएँ भने अब धेरै त गएँ होइन। अब आज सुजन भद्रजीले भन्नुभएको छ तनाव छ सर, लकडाउनको बेला 5 महिना पुग्न यता छ, म घरमा छु, घरबेटी त फोन गर्दा गरिरहेछ, भन्छन् सामान फालिदियो कि नत्र पैसा दिनु पर्यो। अरे यस्तो हुन्छ र विद्यार्थीको पीडा बुझ्नु पर्यो सर। अब यो विषयमा उच्च अदालतले अस्ति गरिसकेका छ कि लकडाउनसम्मको भाडा नलिन पाउने निर्णय गरिसकेका छ है। अब भाडा नलिन पाउने निर्णय गरिसकेका छ। त्यो घरपेटीलाई भन्नुहोस् कि उच्च अदालतले यस्तो यस्तो निर्णय गरेका छ, तपाईँको पैसा चाहिँ म दिदिनँ डाइरेक्ट भन्नुहोस्, निर्णय गरेका छ। त्यो पैसा लिनु म मिडियातिर जान्छु, सबैतिर जान्छु, तपाईँको चाहिँ सार्वजनिक गर्छु भन्नुहोस्। त्यति गर्दै मानेन भने मिडियामा आउनुहोस्, मिडियाबाट सार्वजनिक हुन्छ। सार्वजनिक भइसकेपछि घरपेटी त आफै थला परिहाल्छ नि है त। यो विषयमा पनि अब आयो पवन भट्ट भाइले भन्नुभएको छ सर पूर्वाञ्चल युनिभर्सिटीले के निर्णय गरिरहेछ, फर्स्ट सेमेस्टरको इक्जाम सम्बन्धी जानकारी पाउन हजुरलाई केही अपडेट छ भने। यस्तो छ, अब पूर्वाञ्चल सम्बन्धीको म के जानकारी दिन्छु भने निर्णय त्यहाँ पनि गरिरहेछ। फर्स्ट सेमिस्टरको इक्जाम सम्बन्धी सबै निर्णय गरिरहेछ। कोभिड-19ले गर्दा एकदम तर्सित बनाएको छ। त्यसकारणले गर्दा एकदम लगत्तै धेरै रिजल्टहरू चाहिँ लगत्तै हुनेछन्, के अरे इक्जामहरू लगत्तै हुनेछन् पूर्वाञ्चलको। तपाईँ तयारी गरेर बस्नुहोस् र केही विद्यार्थीको राहतको निम्ति अन्तिम चरण भएन भने कलेजले इक्जाम गराउने निर्णयतर्फ चाहिँ पूर्वाञ्चल पनि लागिरहेछ। त्यहाँको चाहिँ उसँग पूर्वाञ्चलको उसँग भिसीसँग कुरा गर्दाखेरि तपाईँको कलेजले नि इक्जाम दिने निर्णय अन्तिम गर्दैछ भन्ने कुरा पनि सुनाउनु भएको छ है। त्यो पनि तयारी गर्नुहोस्। तपाईँको इक्जाम हुन्छ तर कलेजले गर्छ अन्तिम चरण, यहीमा लाग्नुहोस्। यही अन्तिम चरण यही हुनेछ भिसीको कुरा अनुसार है त। पवन सर अनलाइन क्लास गर्न नेपालको सन्दर्भमा राम्रो हो कि
हाम्रोको नि सिटिबिटीको अब अनलाइन क्लास गर्नु बेटर त होइन, प्रत्यक्ष पढाएको भन्दा र अनलाइन पढाएकोमा त धेरै भिन्नता छ नि। तपाईँको कति पटक टिचरहरूले 5 घन्टा लिनुपर्नेमा 10 घन्टा टाइम लिनुपर्छ, 10 घन्टा पनि बुझ्दैनन् विद्यार्थी साथीहरूले। त्यस कारणले गर्दा अनलाइन चाहिँ राम्रो बेटर होइन, के गर्ने अब समस्याले अनलाइन क्लास लिनै पर्यो है। सबिना महाजन सर हाम्रो 2 इयर कोर्सको सिद्धियो इक्जामको अधिकन 3rd इयर स्टार्ट गरिसक्यो, त्यस्तो गर्न मिल्दैन। 3rd इयर स्टार्ट गरेको छ के भने मैले बुझिनँ। तपाईँको 2 इयर कोर्स सकेको छ भने 3rd इयर कसरी गर्यो? इक्जाम नदिँदै 3rd इयरको चाहिँ क्लास सञ्चालन गरिदियो, त्यो त मूर्ख कलेज रहेछ नि, कालिदास भन्दा बढी। यो विषयमा हो भने मलाई इनबक्समा क्लास लिएको केही चाहिँ प्रमाणहरू र तपाईँको कलेजको ऊ चाहिँ मलाई इनबक्समा छोडिदिनुहोस्। म त्यसपछि एउटा साथीलाई म के जानकारी, तपाईँ मेरो 5000 भन्दा साथी एबो भइसकेको कारणले गर्दा तपाईँले मेरो फेसबुकलाई फलोअप गरिदिनुहोस्, म फलोअप हेर्छु होइन। तपाईँको कमेन्ट रिक्वेस्ट आएको हुन्छ, मैले एसेट ट्युनिङ गरे हुन्छु। तपाईँको म्यासेजहरू म सबै एन्सर दिने पनि सक्दो प्रयास सबैको एन्सर दिने गरेको छु। मेरो फेसबुक फलो गरिदिनुहोस्। हरेक तपाईँका नोटिस जानकारीहरू तपाईँको वालमा आउने गर्दछन् र तपाईँका आएका क्वेसनहरू म चाहिँ जवाब दिइरहेको अवस्था छ है त। तपाईँको धीरज मैनाली सर 1 इयरको तपाईँ रिगरेर हेर्नुहोस्, अब रिजल्ट आउँदैछ, ढिला नआत्तिनुहोस्। अब रिजल्ट सम्बन्धी यति हो, अब नआत्तिनुहोस्, अब 1-2 दिनमा आइहाल्छ। म भोलि तपाईँका आधिकारिक सूचना बिहान चाहिँ मैले तपाईँलाई नोटिस जारी गर्नेछु है त। सबिना महाजन सर सुन्नुहोस् न, हाम्रो कलेज ग्रिन तारा कलेज अफ हेल्थ साइन्स, हामी 2 इयर सिद्धियो 3rd इयर यो भैँसी पार्टीको होला होइन ग्रिन तारा। तपाईँ केही प्रमाणसहित मलाई चाहिँ उसमा हालिदिनुहोस् त, इनबक्समा हालिदिनुहोस् त। यो विषयमा ग्रिन तारासँग म आफै कुरा गर्छु है त। मिनु पर्दै आफ्नो कुरा मात्र गर्नुहुन्छ त, खै त स्टुडेन्टको क्वेसनको एन्सर दिएको सर प्लिज सर एज ए 1st इयरको रिजल्ट। तपाईँको एन्सर त मैले दिइरहेको छु त, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ मिन प्रसाद उपाध्यायजी? तपाईँको मैले एन्सर त दिइरहेको छु नि त। तपाईँ के गर्नुहोस् भने भनिसकेँ नि 1st इयरको रिजल्ट अब हरेक सन्दर्भमा मैले जोडिसकेँ। गरेर भिडियो हेर्नुहोस् त कति क्वेसन जोडेको छु मैले, आफ्नो मात्रै कुरा त गरेको छैन नि। सर हाम्रो डिप्लो तहको बाँकी परीक्षा भदौको दोस्रो साता हुन्छ कि दसैँ पछि हुन्छ? यो भदौको दोस्रो साता हुने भनेको चैतमा रोकिएको इक्जाम हो, यो इक्जाम होइन है। यो इक्जाम तपाईँको को सकिएपछि मात्रै हुनेछ। अनि सिटिबीले क्वेसन त अब छाप्न सुरु गर्नेछ होइन। कन्ट्रोलर सरले भन्नुभएको थियो अब क्वेसन चाहिँ छापिन्छ, इक्जामहरू अब पछि चाहिँ सबै कोर्स सकिसकेपछि गर्ने चाहिँ निर्णय गर्नुभएको छ है त। सुरेश सिंह ठकुरी कोर्स नसकिने हो छैन, कसरी इक्जाम कसरी लाग्छ सिटिबिटीले भन्नुभएको छ। कोर्स नसकिएको छैन, कोर्स सकेको छैन, कसरी इक्जाम कसरी लाग्छ सिटिबिटीले। अब इक्जाम कोर्स सकिसके मात्रै लिन्छ है त। अब लोकेन्द्र ठाकुलाजीले भन्नुभएको छ कलेजले के भन्छ भने सर फी नदिए शिक्षकले तलब खान पाएको छैन, जसरी भयो भने दिनुपर्छ। विगतमा एक आर्थिक वर्ष भरिएको लिने गरेको छु, त्यसैले दिनै पर्छ भन्छ भर। सन्दर्भ पदमा विद्याराम स्कुल पुल्चोक ललितपुरको हो सर। मलाई इनबक्समा पठाइदिनुहोस् न है तपाईँको डिटेल त्यहाँको को छ भने विद्या पश्चिम सेकेन्डरी स्कुलको प्रधानाध्यापक को हुनुहुन्छ, मलाई डिटेल उसमा इनबक्समा पठाइदिनुहोस् है। यो विषयमा कुरा गर्छौँ। फी लिन पाउँदैन, के को लिन पाउँछु अहिले? विद्यार्थीलाई यहाँ भोकमारी चलिरहेको छ, पढ्दै पढ्ने कलेजै गएर पढेका छैनन्, अनि कसरी फी माग्ने थियो? त्यो मूर्ख हुन्, त्यो फी माग्नेहरू मूर्ख हुन्। घरपट्टिले भाडा माग्छन्, तनाव दिन्छन्, यी पनि बडा कालिदास हुन् है, यो सम्झिनुहोस्। घनश्याम दास नमस्कार सर नमस्ते। थ्योरी क्लास अनलाइनबाट सकेर सिटिबिटी इक्जाम लिन्छ, सही कुरा हो, तर टेक्निकल पढाइरहेको छौँ हामी, प्र्याक्टिकल अनलाइनबाट नि सम्भव छ र यदि प्र्याक्टिकल पढ्दा पढ्दै गयो उहाँको क्वेसन। अब साथीहरू 5:30 भएछ, मैले 1 घन्टा लगभग पुग्न लागिसकेछ है, 1 घन्टा लागेछ। अब आजको विषय लगभग यति गरम जस्तो लाग्यो। सबैका क्वेसनहरू रिजल्ट इक्जाम यही सम्बन्धी आएका छन्, लगभग यो मैले दिइसकेको छु र पछि आउने साथीहरूले यो भिजुअल चाहिँ गरेर हेरिदिनुहोस् है भन्दै आजको अब प्रतीक्षा गुरुङ सर होस्टेलको फी लिन पाउँछ कि पाउँदैन? हामीले त मन्थली फी पे गरिरहेछौँ त भन्नुभएको छ। प्रतिज्ञा गुरुङजी तपाईँ होस्टेलमा बस्नु भएको छ भने फी लिएला आफ्नो ठाउँमा छ, तपाईँ घरमा हुनुहुन्छ भने त्यो फी लिन पाउँदैन है।
राजन पोखरेल, सर नोट अनि किताब सबै कोठामा छ अनि आफू भने घरमा। त्यस्तो अवस्थामा अनलाइन क्लास भटाभट चलिरहेछ। अबको सबै सकियो, अनलाइन क्लासकै भरमा यो विषय गहन आए। त्यस्तो अवस्थामा हाम्रो फाइनल परीक्षा भयो भने हामी विद्यार्थीले के को आधारमा पढ्ने? अब यो समस्या पनि धेरै आएको छ है। तपाईको टिचरहरूले अनलाइन कुन सिस्टमबाट पढाइरहनु भएको छ? तपाईका किताबहरू तपाईले स्वाभाविक नै हो सिटीमा छोडेर गाउँमा बस्नुभएको होला। तपाईको टिचरले नोटहरू कुन तारले पढाइरहनु भएको छ? अथवा तपाईले आफ्नो एउटा नयाँ कापी कलम किनेर त्यो टिचरले भनेको कुराहरूलाई चाहिँ बुझेर त्यसरी पढिराख्नु भएको छ? यो त दुईटै समस्या छ होइन। अब नोट किताब यो तपाईँको यो आन्तरिक पर्सनल समस्या हो। अब त्यो किताबहरू खासै तपाईँ बोकेर जानुपर्ने, अब लकडाउन हुनेछ, अब यो समस्या आउँछ भन्ने अगाडि विद्यार्थी साथीहरूलाई धेरै थाहा पनि थियो। यो नोट अलि लिएर जानुपर्ने घरमा, त्यो सजिलो हुन्थ्यो है। मनोज ठकुरी, सर हजुरको इनबक्समा मैले क्वेसन गरेको छु बट रिप्लाई आएको छैन। अब अलि भ्याएन होला, अलि मैले अलि समस्या थिएँ म होइन, स्वास्थ्यमा अलि गडबड भएको कारणले गर्दा लिन सकिनँ होला। म अब अवश्य लिनेछु, सबैको हेर्नेछु र फेसबुकमा सबैले मलाई फलो गर्नु होला र त्यसपछि क्वेसनहरू सबै इनबक्समा मेरो पठाइदिनु होला। मेरो पेज पनि रहेको छ र मेरो पेजमा गएर पनि गरिदिनु होला। म दुइटैलाई हेर्ने गर्छु र बढी मेरो जिज्ञासा के हुन्छ भने कमेन्टलाई बढी पढ्ने, म्यासेजलाई पनि बढी पढ्ने इन्ट्रेस्ट रहन्छ। सबै विद्यार्थी साथीहरूको सवाल क्वेसनहरू मेरो जरुरी नियम नै छ है। अब एउटा विद्यार्थी सबैको समस्या नै एउटा हाम्रो समस्या हो, त्यस कारणले गर्दा है त। अब समयले नेटो काट्यो है। अब समयले 1 घन्टा भएको लगभग नेटो काट्यो है। अब एउटा मात्रै मैले इन्ट्रेस्ट क्वेसन लिनेछु। नमस्ते सर, मेरो फुल स्कलरसिप अर्थात् पूर्ण छात्रवृत्तिमा जियोमेट्रिक्स इन्जिनियरमा नाम निस्केको छ। यो पढेँ, के काम गर्न पाइन्छ? लोकसेवा खुल्छ कि नै यसको सरकारी? सुरेश बिक भाइ, पहिला के थियो भने अमिन थियो, अमिन पछि जियोमेट्री कोर्स ल्यायो तिमीले। अमिन अहिले त भट्टाभट 1 वर्षमा कति खोल्छ तिमीलाई थाहै छ। अमिन टिएसएलसी लेभलको अमिनको इक्जाम तिमीले दिन पाउँछौ जियोमेट्रिक्सले। र अबको जियोमेट्रिक्स पनि अब खुल्दैछ, किनकि बल्ल बल्ल सिटिबिटीले यो कोर्स सञ्चालन गरेको धेरै पनि भएको छैन। र यो पढ्ने विद्यार्थीहरू साथीहरूले राम्रो छ। किन राम्रो छ भने तपाईँ डिप्लो लेभलको पढ्नुहुन्छ, टिएसएलसी लेभलको तपाईँ लोकसेवा इक्जाम दिनुहुन्छ, तपाईँ पक्का अमिन हो। ढुक्क हुनुहोस्, हौसला दिन्छु, राम्रोसँग पढ्नुहोस् है त। अब विशेष जानकारी यति नै गरौँ आजको विषय। साथीहरू धेरै कमेन्टहरू आए, धेरै जिज्ञासाहरू आए। मैले कुनै जिज्ञासाहरू लिन सकिनँ, यसमा म क्षमा याचना चाहन्छु। सम्पूर्ण आजको लाइभमा जोडिएका शुभचिन्तक साथीहरूलाई धेरै धेरै आभार प्रकट र हृदयदेखि सम्मान गर्दछु। तपाईँ विद्यार्थी साथीहरूका हरेक समस्या, सन्दर्भ, विषय यो ग्रुप आधिकारिक रहेको कारणले गर्दा हरेक ग्रुपबाट भ्रम सिर्जना गर्ने एउटा सन्दर्भ जोडेका छन्, त्यसपछि नलागिदिनु होला, विनम्र अनुरोध गर्दछु। हरेक सूचना आउने गर्दछन् र आधिकारिक सूचना आउने गर्दछन्, तर तपाईँ 1-2 जनाले हरेक किसिमका गर्नुहुन्छ। तपाईँ कमेन्ट दुनियाँभरका गर्नुहुन्छ, तपाईँ अवश्य ब्लक हुनुहुनेछ, किनकि राम्रोको लागि ग्रुप आधिकारिक ग्रुप भएको हो। तपाईँका जिज्ञासाहरू कुनै छन् भने गर्नुहोस्, तपाईँ चाहिँ पोस्ट गर्नुहोस् पेन्डिङमा। मैले के गरेको थिएँ भने यसको केही दिन अगाडि मैले ग्रुप चाहिँ खुल्ला छोडेको थिएँ। खुल्ला छोडिरहँदा तपाईँका हरेक नराम्रा चाहिँ पोस्टहरू आउने, बाहिरका कुराहरू हरेक किसिमका छन्। विद्यार्थीलाई एउटा मानसिक तनाव त्यस्ता विभिन्न आउने, जुन चाहिँ हरेक किसिमका चाहिँ गडबडीहरू, त्यस्ता असली फोटोहरू सार्वजनिक गर्ने, त्यस्ता समस्या आइसकेपछि मैले पेन्डिङमा राखेको हुँ। त्यो मैले पेन्डिङमा राख्नुपर्ने जरुरी थिएन। तपाईँको जुन अलमै देखिन्थे तपाईँका समस्याहरू, तर 1-2 आलुको कारणले गर्दा सबै चाहिँ अहिले पेन्डिङमा पोस्टहरू हुन गए। त्यसमा पेन्डिङमा म राख्न बाध्य भएको छु। असली फोटोहरू सार्वजनिक गर्ने, दुनियाँभर गर्ने भएको कारणले गर्दा मैले गरेको। यसमा चाहिँ नमान्नु होला। तपाईँका कुनै जिज्ञासा छन् भने मलाई कमेन्ट गर्नुहोला र पोस्ट गर्नुहोला भन्दै आजको विषय तपाईँहरू समक्ष छोड्दै र म अबको 1-2 दिनमा तपाईँहरूको टेलिफोन नम्बर राख्नेछु लाइफमै। मैले अर्को मोबाइलमा टेलिफोन नम्बर राख्नेछु।
टेलिफोनबाट नै तपाईँले क्वेसन चाहिँ आफ्नो सवाल राख्नुहुनेछ। इम्पोर्टेन्ट क्वेसनको टेलिफोनबाट नै मैले जिज्ञासाहरू चाहिँ दिने गर्नेछु भन्दै आजको विषय सान्दर्भिक तपाईँहरू समक्ष छोड्दै म बिदा हुन्छु। हस्त नमस्ते।